साथीहरू, सर्वप्रथम स्वागत गर्न चाहन्छु च्यानल माई मोबाइल सपोर्टमा। तपाईँहरूमध्ये धेरैजनाले इमो प्रयोग गर्नुहुन्छ होला। तपाईँलाई तपाईँको इमो एकाउन्ट कसले प्रयोग गर्छ भन्ने क्वेसन गऱ्यो भने अभियसली तपाईँले भन्नुहुनेछ म एक्लैले प्रयोग गर्छु किनकि यसको आइडी र पासवर्ड म एक्लैले थाहा छ। यस्तै तपाईँलाई पनि लाग्छ भने ढुक्क भएर नबस्नुहोस्। तपाईँको इमो अकाउन्ट कुनै तेस्रो व्यक्तिले पनि प्रयोग गरिरहेको हुनसक्छ। त्यो तेस्रो व्यक्ति को हो र कहाँबाट जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस् र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस्। साथीहरू, तपाईँको इमो अकाउन्ट कुन व्यक्तिले कहाँ र कुन डिभाइसमा प्रयोग गर्छ जान्नका लागि तपाईँले तपाईँको इमो अकाउन्टलाई खोल्नुहोस्। इमो अकाउन्टलाई खोलिसकेपछि सबैभन्दा तल लेफ्ट साइडमा एउटा प्लसको आइकन तपाईँले देख्न सक्नुहुनेछ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको पपअप खुल्नेछ जहाँ तपाईँले मोर भन्ने देख्न सक्नुहुनेछ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको पेज खुल्नेछ जहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ, सबैभन्दा माथि तपाईँले देख्न सक्नुहुनेछ इमो अकाउन्ट सेटिङ, त्यहाँ तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ, त्यसै गरी तपाईँले म्यानेज डिभाइस भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा एकचोटि क्लिक गर्नुहोस्। म्यानेज डिभाइसमा गइसकेपछि एउटा यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ जहाँ तपाईँको इमो अकाउन्ट लगइन भएको डिभाइस र लोकेसन सो गर्नेछ। मेरो इमो अकाउन्ट 3 डिभाइसमा लगइन भइरहेको छ अहिले। तत्कालै सबैभन्दा माथि SMA515F भन्ने डिभाइसमा लगइन छ जुन कुवेत भन्ने ठाउँबाट युज भइरहेको छ। त्यसै गरी अर्को DRALX2 भन्ने डिभाइसमा लगइन छ। त्यसै गरी अर्को एउटा होएको डिभाइसमा लगइन छ। यसरी तपाईँले आफ्नो इमो एकाउन्ट कुन ठाउँमा र कुन डिभाइसमा लगइन छ हेर्न सक्नुहुन्छ। यदि यो डिभाइस तपाईँको हो या तपाईँले लगइन गर्नुभएको भने ठिकै होइन भने यो तपाईँको इमो अकाउन्ट युज गर्ने थर्ड पार्टी हुनसक्छ र तपाईँको डाटा प्राइभेसी लिक हुनसक्छ, यसले गर्दा तपाईँलाई डेन्जर पनि हुनसक्छ। त्यसैले साथीहरू, यदि यो लगइन डिटेल तपाईँको होइन भने तत्कालै तपाईँले आफ्नो इमोको पासवर्डलाई चेन्ज गरेर सेक्युर बनाउनु पर्ने हुन्छ र आफूलाई सुरक्षित बनाउनु पर्ने हुन्छ। यसै गरी साथीहरू, तपाईँले पनि आफ्नो इमो अकाउन्ट कुन डिभाइसमा कहाँ र कसले युज गरिरहेको छ हेर्न सक्नुहुनेछ।